उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आउट जाउट र हिँडडुल नगर्न सर्वसाधारणलाई अपील गरेको छ। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस मठ मन्दिर जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ नि बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जनाभन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने। सरकारले सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउन यातायात व्यवसायीहरूलाई अनुरोध गरेको छ। सार्वजनिक यातायातका सवारी धनीलाई पनि यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई डिसइन्फेक्सन गर्न लगाउन भनिएको छ। साथै सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध गर्दै नेपाल प्रहरीलाई सार्वजनिक यातायातको अनुगमन गर्ने जिम्मेवारी दिएको छ। समितिले सार्वजनिक महत्त्व र मानिसहरू बढी जमघट हुने स्थानहरू महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई गर्न भनेको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च अर्थात् चैत 7 गतेदेखि 15 अप्रेल अर्थात् वैशाख 18 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। भिसा अवधि सकिएका विदेशी नागरिकहरू जो नेपालबाट बाहिर जान सक्नुभएका छैनन् उहाँहरूको भिसा थप्ने र युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी देशका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापान र ती मुलुक हुँदै ट्रान्जिट बनाउँदै आउने सबै यात्रुहरूलाई 20 मार्चको मध्यरातिदेखि लागू हुने गरी 15 अप्रिल 2020सम्मको लागि आगमन प्रतिबन्ध लगाउने। बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूका पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द गरिने भएको छ। त्यसैगरी होटल, रेस्टुरेन्ट तथा सपिङ महलका सञ्चालकहरूलाई हात सफा गर्ने सेनिटाइजर लगायतका सामग्रीहरूको प्रबन्ध गरी टेबल, कुर्सी, बार रेलिङ र शौचालय आदि स्थानहरूमा नियमित रूपमा डिसइन्फेक्सन गर्न निर्देशन दिने निर्णय बैठकले गरेको छ।